माननीय सदस्य श्री राजेन्द्र कुमार राई, सम्माननीय सभामुख महोदय, 80-81 बजेट भाषण सम्बन्धमा छलफलको निम्ति यहाँ उपस्थित भएको छु। अहिले व्यापक हल्ला छ, मन्त्रालयतिर पनि हल्ला छ, यही सदनमा पनि व्यापक रूपमा हल्ला भयो, गाउँ गाउँमा हल्ला छ। यो बजेट सम्माननीय प्रधानमन्त्रीको जिल्ला, भूप प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्लामा धेरै बजेट भयो भनेर हल्ला छ। म भन्न चाहन्छु, लोकतन्त्रमा यो गर्नु ठिक कि बेठिक? हामीले हिजो सामाजिक न्यायको निम्ति, लोकतन्त्रको निम्ति लामो समय सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्ष भनेको समानताको निम्ति, त्यो सङ्घर्ष भनेको सबै नेपाली जनताको आर्थिक समृद्धि र विकासको निम्ति थियो। तर आज किन यसो हुन पुग्यो? म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, उहाँले त्यसो गर्नुभएको हो भने त्यो बेठिक हो? त्यसले मुलुकको समृद्धि र विकासको निम्ति सम्भव छैन, त्यसो गर्नु हुँदैन। म एउटा निवेदन गर्न चाहन्छु यहाँ, अब यो बजेट राष्ट्रको निम्ति, जनताको निम्ति सम्भावना देखिएन, केही नेताहरूको निम्ति मात्रै देखिएन, यो बजेटको पुनर्लेखन गर्नुपर्छ। यसकारणले गर्नुपर्छ, यो अभ्यास हो, यो मान्यता हो। संविधानमा कहाँ छ पुनर्लेखन नगरिने भने? संविधानमा कहाँ छ यसलाई चेन्ज नगरिने भने? अब हामीले यो अभ्यासतिर जानुपर्छ। यदि हामी जान सकेनौँ भनेदेखि हामीले लामोसँगदेखि छलफल गऱ्यौँ, सबै मान्यजीवहरूले आफ्नो भावना विचार राख्नुभयो, त्यो विचारको प्रतिनिधि हुन सकेन भने यो लोकतन्त्र हुन्छ? यो लोकतन्त्र हुन सक्दैन। म अर्थमन्त्रीज्यूलाई निवेदन गर्छु, आग्रह गर्छु, यो बजेट अब हामीले यो मान्यता बन्छौँ। हामीले अब हिजो उठाएका, मान्यजीवहरूले उठाएका बारेमा व्यापक छलफल गरेर यसलाई पुनर्लेखन गरेर हामी जानुपर्ने जरुरी छ। म यही निवेदन गर्न चाहन्छु, हामी यो मान्यतामा अगाडि बढाउँ भन्ने म निवेदन गर्न चाहन्छु। यो बजेट कस्तो रहेछ? भात दियो, थाल दिएन, बहुत गाह्रो छ। हेर्नुहोस्, यो बजेट कस्तो रहेछ? जनताले भन्दै थियो, जनताले कुरा गर्दै थियो, चिया पसलमा सबैतिर गाउन नहुने गीत र सुन्नु नहुने कथा जस्तो छ, यसले जनताको समृद्धि बोक्न सक्दैन भनेर सबै मानिसहरू भनिरहेका छन्। यो भनिराख्दाखेरि अब मलाई लाग्छ हाम्रो अर्थमन्त्रीज्यू बहुत भावुक, बहुत राम्रो, बहुत चाहिँ दृष्टिकोण दिने भनेर व्यापक रूपमा हल्ला थियो। तर मलाई लाग्छ 77 जिल्लामा धनकुटा जिल्ला उहाँलाई थाहा रहन्छ, कस्तो यस्तो पिएचडी गरिसक्नु भएको अर्थमन्त्री उहाँलाई थाहा रहन्छ। म एउटा कुरा भन्न चाहन्छु, त्यही धनकुटा जिल्लाबाट वर्षमा बेमौसमी तरकारी 1 अरब सिलगढी बङ्गलादेश जान्छ, त्यही धनकुटा जिल्लाबाट सबैभन्दा राम्रो सुन्तला दक्षिण एसियामा 3 छ, त्यही धनकुटा जिल्लाबाट सबैभन्दा राम्रो अर्थकट चिया 3 छ, त्यही धनकुटा जिल्लामा सबैभन्दा राम्रो एभोकाडो 3 छ, त्यही धनकुटा जिल्लामा ड्रागन फल्छ। तर त्यसको बारेमा खै एभोकाडो प्रशोधन केन्द्रको बारेमा बोल्न पर्थ्यो। आज मलाई लाग्छ यत्रो बजेट भाषण आइराख्दा धनकुटा जिल्ला कहीँ छैन। म मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ फोन मार्न लाग्छ, मन्त्रीज्यू यता हेर्नुहोस्, तपाईँले गल्ती गरिराख्नु भएको छ, यहाँ कुरा नसुनेर फोन गर्न मिल्दैन। तपाईँले यता सुन्नुहोस् मन्त्रीज्यू, तपाईँ म ध्यान आकर्षण गर्न चाहन्छु, खै तपाईँ धनकुटा जिल्ला किन बिर्सिनु भयो? यत्रो विद्वान अर्थमन्त्री भनेर मैले हामीले हाई गरेको बिर्सिन मिल्छ? बिर्सिन मिल्दैन। अर्थमन्त्रीज्यू, म तपाईँलाई भन्न चाहन्छु, मैले अस्ति पनि भने नीति कार्यक्रममा, आज पहाडी जिल्लामा के हुन्छ, 45 जिल्लामा जनसङ्ख्या घट्यो, आज पहाडी जिल्लाका मान्छेहरू धमाधम बसाइ आइरहेको छन्, त्यसको बारेमा यस्तो विद्वान अर्थमन्त्रीले सोच्नुभयो? अब पहाडी जिल्लालाई सोच्नु भयो भने के हुन्छ, तराईमा धमाधम मान्छेहरू आइरहेको छन्, तराईको जिल्लाले ती तमाम जनतालाई एकित गर्ने राख्ने सम्भावना छ? त्यो सम्भावना छैन अर्थमन्त्रीज्यू। म तपाईँलाई निवेदन गर्न चाहन्छु, धनकुटा जिल्ला एउटा हिजो राणा शासनको पालादेखि एउटा सदरमुकाम काम भएको जिल्ला हो। जब मुलुकमा प्रजातन्त्र ल्याउनु, लोकतन्त्रको निम्ति 16-17 जनताहरूले साथ प्राप्त गरे, आज हिजो काङ्ग्रेसको पालामा त्यहाँको अड्डल सब उडाइयो, अहिले केही छैन। त्यस्तो अवस्थामा म तपाईँलाई भन्न चाहन्छु, एउटा मेडिकल कलेज बनाउनुपर्छ पहाडी जिल्लाको निम्ति। यदि हामीले जनशक्ति उत्पादन गर्न सक्यौँ भने, तमाम पहाडका जनताहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ भने, लोकतन्त्रलाई हिजो जुन ढङ्गले यो ठाउँमा ल्याइ पुर्याउने पहाडी जनताहरू हुन्। म तपाईँलाई भन्न चाहन्छु, आज पहाडी क्षेत्र एउटा कृषि विशाल उत्पादन हुने ठाउँ हो,
त्यहाँ कृषि विश्वविद्यालय बनाउनु पऱ्यो अर्थमन्त्रीज्यू, त्यहाँबाट हामीले जनशक्ति उत्पादन गर्नुपर्छ। हामीले भन्दै आएको शिक्षा, सिप र श्रम र बजार, हामीले जनशक्ति उत्पादन गर्न सकेन भने मुलुक अगाडि बढ्छ, बढ्न सक्दैन? त्यता पनि म ध्यान आकर्षण गर्छु। त्यसै गरिकन धनकुटा जिल्ला, यस्तो जिल्ला 77 जिल्ला मध्येमा एउटा अल्पसङ्ख्या 8 परिया जाति छन्, तिनको भिन्नै संस्कृति छ, भिन्नै तिनको चाडबाड मनाउँछन्, तिम्रो भिन्नै लुवाई ख्याल लुवाई लाउने खाने प्रबन्ध छ। त्यस्तो स्थितिमा क्रमरूपमा चाहिँ एउटा सङ्ग्रहालय भव्य बनाइदिएको थियो, अर्थमन्त्रीज्यूले पैसा काटिदिनु राखिदिनु भएछ, यो शोभा दिन्छ अर्थमन्त्रीज्यू तपाईँले यसो गर्न? ती जनताहरूको अपमान गर्न मिल्छ अर्थमन्त्रीज्यू? मिल्दैन। म तपाईँलाई भन्न चाहन्छु यसो गर्नु हुँदैन। त्यसै गरिकन तपाईँ पनि हिजो लोकतन्त्रको निम्ति धेरैचोटि जेल पर्नु भयो होला, थुप्रै नेताहरू जेल पर्नु भएको छ, आज एउटा जेलमा 200 राख्ने ठाउँमा 500 राखेको छ। त्यसैले गर्दाखेरि योभन्दा पहिला हाम्रो पार्टी अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा हामीले खुल्ला कारागार बनाउनको निम्ति 1 अरब पैसा बजेट विनियोजन भएको थियो त्यो ठाउँमा, तर आज त्यो पैसा काटिएको छ। के भयो अर्थमन्त्रीजी यस्तो? धनकुटा त पैसा काटेकै काटेको हुन्छ, त्यहाँ काङ्ग्रेसले जितेन भन्न हो कि के हो? किन यस्तो भयो? यस्तो हुने शोभा दिन्छ? तपाईँ हेर्नुहोस् तपाईँकोमा कहीँ देखिन्छ? देखिन्न, यसो गर्नुहुन्न। म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, अझै गरिकन तपाईँले ज्येष्ठ नागरिक, अल्पसङ्ख्या, भिन्न क्षमता भएको, भिन्न क्षमता भएको एकल महिलालाई अपमान गर्नुभयो। हिजो 4,000 पुग्दै आएको भत्ता 5,000 बढाउनु पर्ने थिएन? ती मान्छेलाई अपमान गर्नुभएको छ। मलाई लाग्छ यो सरकारले अपमान गरिरहेको छ। यो सरकारलाई म प्रश्न सोध्न चाहन्छु, हिजो हामीले आफ्नो आमा आफ्नो बुवा हामीले सम्मान गर्ने कि नगर्ने? ज्येष्ठ नागरिकलाई सम्मान गर्न पर्थ्यो, त गर्न सकेन। म सभामुखमा एक मिनट समय माग्न चाहन्छु। अहिले देशव्यापी रूपमा एउटा हल्ला भयो, हल्ला के भयो? त्यो हुलाक चल्दै आएको चिजलाई काट्ने काम भयो। आज 8,000 कर्मचारी छन्, ती कर्मचारीसँग जोडिएका मान्छेहरू कति छन्? 50,000 बढी छन्। ती मान्छेको रोजगार खस्न मिल्छ? मिल्दैन अर्थमन्त्रीज्यू। तपाईँले यसलाई सच्याउनु पर्छ, सुधार्नु पर्छ। यदि सच्याउनु सुधार्न सक्नु भएन भने तपाईँहरूमाथि गम्भीर प्रश्न उठ्छ, यो सरकारमाथि प्रश्न उठ्छ, सरकार मात्रै होइन यो गठबन्धन सरकारमाथि प्रश्न उठ्छ, मुलुकको निम्ति जनताको निम्ति यसले गरिबी घटाउन सकेन, जनताको इन्कम बढाउन सकेन, स्वास्थ्यको क्षेत्रमा राम्रो नीति ल्याउन सकेन, कृषिको क्षेत्र ल्याउन सकेन, तमाम युवाहरूको निम्ति रोजगारको व्यवस्था गर्न सकेन भनेर प्रश्न उठ्छ। यसको निम्ति तपाईँहरूलाई म आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, यसलाई सच्याएर जानका निम्ति निवेदन गर्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट।